ल अब open record.dat for input mode as #1 अब हामीलाई क्वेशनले दिएको छ how many records are there ओके यस्तो भयो भने कुन लुप युज हुन्छ while not uf1 अब हामी रिड गरौँ इनपुट कहाँबाट रिड गर्ने #1 बाट के छ and dollar एउटा कुरा याद गर हामीलाई डिस्प्ले चाहिँ ट्याक्स र बोनस गर्नु छ तर ट्याक्स र बोनस फाइलमा छैन ओके ट्याक्स र बोनस फाइलमा छैन फाइलमा के मात्रै छ नेम एड्रेस पोस्ट र salary so we will read only those fields which already contained in the file not tax and bonus because it's not included in the file and we have to calculate the tax and bonus on the basis of salary okay name $8 address sorry $8 and $P as but before displaying we have to calculate what we have to calculate salary sorry bonus and tax okay let's calculate tax T equals to S into 10 by 100. Next bonus equals to S into 15 by 100. And that is enter. Now simply display print and $, $8, $P and S went then after close #1 end okay हेर त्यसमा बुझिन्छ होला यो बुझिन्छ यसमा तिमीलाई हेडिङ राख्न मन लाग्छ भने के गर्ने हेडिङ भनेको त बुझ्छौ नि जस्तै माथि हेडिङ राख्न मन छ भने के गर्ने while को ठिक्क माथि यहाँ राख्ने प्रिन्ट हेडिङ राख्न मन छ भने नेम अर्को के छ एड्रेस यसलाई स्मलै गरौँ न किन क्यापिटल गर्ने हैन एड्रेस त्यो ट्याक्स र बोनस त केही कामै लागेन त त्यसलाई डिस्प्ले गर्ने नि मैले छोटाए छु डिस्प्ले गर्ने नि टी र बी हैन ओके एड्रेस त्यसपछि अर्को एड्रेस पछि के छ पोस्ट त्यसपछि स्यालेरी त्यसपछि के छ अर्को के छ ट्याक्स त्यसपछि बोनस ओके बुझ्यो है यो चाहिँ यो माथिको हामीले प्रिन्ट चाहिँ कहाँ राखेको लागि राखेको हेडिङको लागि तर त्यो जरुरी कम्पल्सन छैन राख्दा इट विल बी बेटर बुझ्यो के सोध्नु छ छैन किन आसमा बुझिराछौ बुझिराछु तपाईं निदाउन त निदाइनस् नि छैन नि मलाई त क्लास 9 लाई पढाउँदा चाहिँ त्यस्तै लाग्छ के सबैको माइक म्युट हुन्छ क्यामेरा अफ हुन्छ दुई तीन जना बोल्छन् बाकी निदाउँछन् त्यो चाहिँ अनलाइन क्लासको सबभन्दा बेनिफिट रे नि त सबभन्दा ठुलो बेनिफिट रे नि त त्यो निदाउन पाइयो ओके अब अलिकति कम्प्लेक्स क्वेशनतिर अगाडि बढौं जहाँ चाहिँ हामीले एडिट गर्नुपर्ने या डिलिट गर्नुपर्ने समाउ अलिकति कम्प्लेक्स हुन्छ त्यो तिमीलाई पहिला पनि हामीले गरिसकेका छौं ओके हेर अ फाइल contains name मैले सेम गरिरहेको छु एड्रेस post and salary of SA LA or salary of few staff okay अब त्यसपछि हामीलाई के गर्नु छ भने the company has decided to increase the salary of all staff by 25% and write a program to make necessary changes okay question बुझ्यो है बुझ्यो अब हामीलाई यो केस बाहिर मैले पहिला पनि भनेको थिएँ हामीसँग फाइल खोल्ने जम्मा 3टा मोड अवेलेबल छन् इनपुट आउटपुट र
append. We have three modes. Okay, input, output, र append. Input को काम के हो? फाइल को डाटा हेर्नु, फाइल को डाटा निकाल्नु. आउटपुट काम के हो? नयाँ फाइल खोलेर फाइल राख्नु, डाटा राख्नु. append को काम के हो? पुरानो भएको फाइलमा डाटा थप्नु. तर यहाँ हामीलाई के गर्नु छ भने भएको फाइल खोलेर त्यसमा भएको डाटा रिड गरेर त्यसमा 25% थपेर राख्नु छ. Try to understand है. हामीलाई फाइल खोल्नु छ केको लागि? रिड गर्नको लागि. त्यसपछि त्यसको स्यालेरी रिड गर्नु छ. त्यसपछि त्यसमा 25% थप्नु छ, फेरि राख्नु छ. That means we have to read the file as well as we have to write in the file, which is not possible at the same time. Because we have only three modes of file: input, output, and append. Input can read the file but cannot make changes. Output can put the data in file but we cannot read from there. And append also, we can put the data in file but we cannot read. Right now, in this question, we have to read the data. At the same time, we have to make changes in that data as well, which is not possible in the same file at the same time. Getting it? Yes, sir. Okay. अब हामी के गर्छौं? यसको लागि हामी के गर्छौं भने अब हाम्रो डाटा कहाँ छ भने तिम्रो एउटा staff.dat केमा छ होला, त्यहाँबाट फाइल रिड गर्नु पर्यो. ल यो फाइल ल यो अलिकति चेन्ज गरे मैले staff.dat ल. अब हामीलाई डाटा हाम्रो कहाँ छ? staff.dat मा छ. अब हामी ओपन गरौँ. Obviously हामीलाई त स्यालेरी कति छ थाहा नपाइको नयाँ स्यालेरी कति हुन्छ त थाहा छैन. जसको स्यालेरी 1000 रुपैयाँ छ उसको 1250 हुने भयो. जसको स्यालेरी 2000 छ उसको 2500 हुने भयो. In order to decide the new salary, first we must know what is that person's initial salary or previous salary. Then only on the basis of that previous salary, we can calculate the new salary. So first we have to read the salary of that particular person. So we have to open that staff.dat file in which mode? Input. Input mode. Yeah. Open staff.dat for input as one. Now I already told you that we cannot make changes in this staff.dat file because it's open in input file, but we have to make changes over there. So what we will do, we will open a new file in output mode so that we can store the edited data or increased data. Okay, so open temp. Okay, I'm using the word temp.dat for output as #2. Okay, now #1 refers to temp.dat, #2 refers to staff.dat for where we want to read the data, and #2 refers to temp.dat where we have to put the data. Okay, simply you can say that we have to copy the data from #1 and we have to paste it in #2, but before pasting it we have to increase the salary by 25%. Right? Okay, let's go to it. So while not UF. अब 1 मा लाग्छ कि 2 मा लाग्छ भन यो. While not UF 1 मा लाग्छ कि 2 मा लाग्छ? 1 मा लाग्छ. 2 मा त लाग्दैन किनभने 2 मा त 2 भित्र त के छ भने हामीले हेर्नै मिल्दैन because we have to read the data from #1. So here will be 1. Okay, now input. अब input हामीलाई कहाँबाट गर्नु छ? 1 बाट कि 2 बाट? 1 बाट. 1 बाट. #1 के छ? $, $, $, and S. अब हामीलाई राइट गर्नु छ. ल राइट कहाँ गर्नु छ? #2 मा. यदि हामीले यसरी सिधै राइट गरिदियो भने के हुन्छ? को इन्क्रिज भएको त. त्यही भन्दैछु सुन्नु पहिला. Okay, यदि हामीले यसरी राइट गर्यो भने it will just copy the data from staff.dat to temp.dat. It will just copy as it is. तर क्वेशनले हामीलाई कपी मात्र गर भनेको छैन. कपी गर्नु अगाडि के भनेको छ? स्यालेरीलाई के भनेको छ? 25% लेखिएको छ. इन्क्रिज गर्नु भनेको छ. So before pasting it to the #2, before pasting it to #2, we will increase the salary by 25%. So S equals to S plus S into 25 divided by 100. Now, अब के गर्छ? #1 बाट रिड गरेको डाटा #2 मा राइट गर्नु अगाडि के गर्छ भने स्यालेरी अरु चाहिँ जस्ताको तस्तै हुन्छ, नेम सेम हुन्छ
एड्रेस सेम हुन्छ, पोस्ट सेम हुन्छ, तर स्यालेरी चाहिँ के हुन्छ, त्यसको स्यालेरी जति छ त्यसको 25% के हुन्छ, थपिन्छ अनि मात्रै राइट हुने भयो। ठीक छ? वेन्ट। ओके, अब मलाई भन, हामीले थपिएको स्यालेरी कहाँ राइट गरिरहेका छौँ? temp.dat temp.dat मा। या तर हामीलाई क्वेसनले temp.dat मा राख्नु त भनेको थिएन, हामीलाई त सेम फाइलमा राख्नु भनेको थियो, तर हामी त नयाँ फाइलमा राख्दैछौँ हैन। क्वेसनले नयाँ फाइलमा राख्नु भने भए हाम्रो आवर प्रब्लम इज अलमोस्ट फिनिश्ड, तर यसले के भनेको छ, सेम फाइलमा राख्नु भनेको छ। ओके, अब यसलाई त्यसको लागि हामीले के गर्नु पर्यो भने, अब हामीलाई पुरानो डाटाको त युज, पुरानो फाइलको त युज छैन, अब हामी के गर्छौँ, पुरानो फाइल डिलिट गर्छौँ पहिला, त्यसपछि नयाँ फाइलको के गर्छौँ, नाम चेन्ज गर्छौँ। You have to notice something. Before changing the name or before removing the file, that file should be closed, because open file cannot be changed or cannot be removed. Okay, now first we have to close both of the file. Okay, close #1, close #2, or you can use in the same line like close #1, close #2, there won't be any problem. Okay, अब हामी पहिला नाम चेन्ज गर्नु पर्यो, पहिला रिमुभ गर्नु पर्यो, पहिला रिमुभ गर्नु, पहिला रिमुभ गर्नु, पहिला नाम चेन्ज गर्नु के फरक पर्छ? एउटै हुन्छ नि, या दुईटा फाइल डिलिट हुन्छ, दुईटा फाइलको नाम एउटै हुन्छ र हामीसँग एउटै नामको दुईटा फाइल हुन सक्दैन एट द सेम लोकेसन। सो फर्स्ट वी हैव टु रिमुभ द फाइल। फाइल रिमुभ गर्नको लागि हामीसँग कीवर्ड छ किल। यहाँ #1 या #2 लेख्न मिल्दैन, किनभने ओपनले #1 र #2 सुरु गर्यो, क्लोजले त्यसलाई के गर्यो, बन्द गर्यो। कसलाई किल गर्ने अब हामीले भन त? staff.dat staff.dat लाई किल गर्ने। त्यसपछि के अब staff डट गयो, सक्यो। अब हामीले के गर्नु छ भने, जुन हामीले चेन्ज गरेको फाइल छ नि, नयाँ फाइल छ नि, त्यसको नाम के गर्नु छ, staff.dat गर्नु छ। ओके, त्यसको लागि हामीसँग नाम चेन्ज गर्नलाई हामीलाई एउटा लाइब्रेरी फंक्सन र नेम हैन। अब कसको नाम चेन्ज गर्ने भन त? नाम कसको चेन्ज गर्ने? temp.dat त्यस एज त्यसलाई के बनाउने, staff.dat। बुझ्यो नि? अब एउटा प्रिन्ट गरेर राख्दियौ, प्रिन्ट salary has been increased अनि end। ओके, के सोध्नु छ? हैन, कसैलाई के सोध्नु छ नि सोध्नु है। सबैले बुझेको? बुझेछ। ओके, अब यही केसमा अब एउटा अर्को क्वेसन, एउटा लास्ट क्वेसन हामी गर्न भ्याउँछौँ, बिकज आवर टाइम इज अलमोस्ट रनिङ आउट। एउटा अर्को लास्ट एउटा क्वेसन गरौँ। अ फाइल staff.dat contains सेम क्वेसन सेम गरिरहेको छु म, डाटा चाहिँ एड्रेस, पोस्ट and salary. Write a program to remove or record remove the record of Geeta Gurung. क्वेसन बुझे? अब के गर्नु छ हामीलाई? अब के गर्नु छ भन त? हामीलाई पहिला नाम चेक गर्नुपर्छ, हामीलाई staff.dat को सबै डाटा temp.dat मा राख्नु छ, तर कसको चाहिँ राख्नु छैन, गीता गुरुङको चाहिँ राख्नु छैन, सो दैट गीता गुरुङ विल बी एक्सक्लुडेड इन द न्यू फाइल। ठीक छ? अघिनाकोसँग सेम भयो, मैले सेम गरे। हेर, यदि हामीले यस्तो गर्यो भने व्हाट विल ह्यापन? मैले अघिना कपी पेस्ट गरेको छु, एकचोटी आन्सर हेर है। यदि हामीले यस्तो गर्यो भने इट विल कपी all the records from staff.dat and paste it into temp.dat. But here, according to the question, we have to exclude Geeta Gurung from being copied. So in other words, we can say that we have to copy only those records whose name is not equals to Geeta Gurung. Getting it? So that Geeta Gurung ko copy knows.
हामी यसो भन्न सक्छौं गीता गुरुङको कपी नगर्ने भन्न सक्छौं अथवा गीता गुरुङ बाहेकको कपी गर्ने भन्न सक्छौं both have the same meaning okay अब हामी के गर्छौं if we do like this it will copy all the data but we have to copy only those data whose name is not equals to Gita Gurung so that before writing the data we have to make sure name is not equals to Gita Gurung. So in order to do so, if $n is not equals to Gita Gurung, then if record has been removed. Okay, you hear? बुझ्यो सर ओके कसैलाई सोध्नु छ भने सोध्न सक्छु है ए यो कसले गरे हटा दे यहाँ हामीले के गर्यौं staff.dt बाट रिड गर्यौं tm.dt मा राइट गर्यौं तर सबै राइट गरेनौं कुन मात्र राइट गर्यौं जसको नाम चाहिँ के छैन गीता गुरुङ छैन गीता गुरुङ छैन त्यो हटा भने सुनिनुहोस् के सोध्नु छ छैन होइन ओके अब अरु के सोध्नु छ भने सोध अब हामीसँग ल यो फाइल ह्यान्डलिङमा तर एउटा कुरा याद गर यो दुईटा फाइल वाला अहिलेसम्म एकचोटी पनि आएको छैन सो त्यसको पोसिबिलिटी एकदम कम छ अहिलेसम्म कहिले पनि आएको छैन एसईमा एउटै केसमा आउन सक्छ डिबगमा आउन सक्छ है डिबगमा आउन सक्छ रिमेम्बर किनभने डिबगमा अलि गाह्रो क्वेसन आइरहेको हुन्छ तिमीले याद गर्यौ होला डिबगमा र आउटपुटमा तर आउटपुटमा यो आउँदैन किन आउटपुटमा त हामीले देखाउनै मिल्दैन हैन सो देयर इज नो पोसिबिलिटी इन आउटपुट डिबगमा आउन सक्छ तर क्वेसन नम्बर 14 मा चाहिँ यो सम्भावना अलमोस्ट 14C मा अलमोस्ट 0 छ but still we have to learn because worst case मा जे पनि हुन सक्छ नि हैन we should preparing for worst case scenario अरु के छ छैन सर ओके अब तिमीलाई क्लास नवज्योतिको लागि क्लास गर्दा गर्दै दिक्क लागिसक्यो होला दिनको कतिवटा क्लास हो तीनटा हुन्छ अनि अस्ति त एक दिन 4 वटा भएको थियो त्यो पनि लास्टमा क्यान्सल भयो अनि साइन्सको 2 पिरियड हैन होइन एक मिनेट मात्र हुन्छ बिहान आज साइन्स त अफ भयो नि थाहा पाएँ मैले 80 मिनेटको हुन्छ साइन्स 80 मिनेटको त्यही त अब त्यो 2 पिरियड 4 पिरियड 5 पिरियड भयो तिमीहरुको ल ल ल मज गरे यस्तै भयो हाम्रो ओके आजलाई यति नै गरौँ हाम्रो त अब एक हप्तामा क्लास हो यो कुन चाहिँ पागल भयो ओके अरु के सोध्नु छ भने सोध्न सक्छु है सर भन कुन स्कुललाई पढाइराख्नु भएको थियो किन होइन सोधेको नि लाइक जनरल नलेज नवज्योति ओके ओके ल है त आजलाई यति नै गरौँ त आजलाई यति नै गरौँ कि अर्को एउटा सेसन अर्को एक पिरियड लिने हो र नलेम सर okay course complete sir there won't be any problem in computer it will be fine है त okay ल मैले मिटिङ इन गरे है त ल have a nice day ओके सर बाइ बाइ सर bye bye सर bye बाय बाय सर bye